यहाँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत शिक्षक सेवा आयोग निमावि नेपाली द्वितीय पत्रको विषयगत सामग्री लिएर उपस्थित भएको छु। कृपया भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। ढिला नगरी प्रवेश गर्छु विषयवस्तुतर्फ। नम्बर 1, भाषिक विधा शिक्षण परिचय, किसिम र महत्त्व। पाठ्यपुस्तकमा समावेश गरिएका कविता, कथा, निबन्ध, प्रबन्ध, रूपक, चिठी, दैनिकी, शब्दभण्डार, वर्णविन्यास, व्याकरण आदिको शिक्षणलाई भाषिक विधा शिक्षण भनिन्छ। भाषिक विधा शिक्षण भन्नाले केलाई बुझिन्छ भन्दा पाठ्यपुस्तकमा चाहिँ समावेश गरिएका कविता, कथा, निबन्ध, प्रबन्ध, रूपक, चिठी, दैनिकी, शब्दभण्डार, वर्णविन्यास, व्याकरण आदिको शिक्षणलाई चाहिँ हामीले भाषिक विधा शिक्षण भनेर बुझ्नु पर्दछ। भाषिक विधा शिक्षणको मुख्य उद्देश्य सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप विकास गर्नु हो। भाषिक विधा शिक्षणको चाहिँ मुख्य उद्देश्य भनेको सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप विकास गर्नु रहेको छ। भाषिक विधाका किसिमहरू। भाषिक विधाका किसिमहरू के रहेका छन् भन्दा कविता विधा, कथा विधा, निबन्ध विधा, जीवनी विधा, रूपक विधा, चिठी विधा। कविता, कथा, निबन्ध, जीवनी, रूपक, चिठी गरी चाहिँ भाषिक विधाका किसिमहरू रहेका छन्। भाषिक विधा शिक्षणका आवश्यकता र महत्त्व। भाषिक विधा शिक्षणका आवश्यकता र महत्त्व के रहेका छन् भन्दा भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको विकास गर्न विद्यार्थीहरूलाई चाहिँ भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको विकास गर्न चाहिँ भाषिक विधा शिक्षणका आवश्यकता रहेको छ। भाषाको मौखिक तथा लिखित अभिव्यक्ति क्षमताको विकास गर्न विद्यार्थीहरूलाई चाहिँ भाषाको मौखिक तथा लिखित अभिव्यक्ति क्षमताको विकास गर्न विद्यार्थीहरूलाई श्रुतिबोध, पठनबोध, सशुर वाचन तथा मौन वाचन क्षमताको विकास गर्न, शब्द भण्डार क्षमताको विकास गर्न विद्यार्थीहरूमा शब्द भण्डार क्षमताको विकास गर्न, विशिष्ट भाषा प्रयोग क्षमता बढाउन विद्यार्थीहरूलाई चाहिँ विशिष्ट भाषा प्रयोग क्षमता बढाउन पनि भाषिक विधा शिक्षणको आवश्यकता रहेको छ। भाषाको शुद्ध र मानक रूपको प्रयोगतर्फ अभिप्रेरित गर्न विद्यार्थीहरूलाई चाहिँ भाषाको शुद्ध र मानक रूपको प्रयोगतर्फ अभिप्रेरित गर्न पनि भाषिक विधा शिक्षणको आवश्यकता रहेको छ। कल्पना र बौद्धिक क्षमता विकास गर्न विद्यार्थीहरूको कल्पना र बौद्धिक क्षमताको विकास गर्न पनि भाषिक विधा शिक्षणको आवश्यकता रहेको छ। नम्बर 2, पद्य विधा शिक्षण परिचय, प्रयोजन, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। कवितालाई पद्य विधा मानिन्छ। पद्य विधा चाहिँ के रहेको छ भन्दा कविता रहेको छ। पद्य विधामा मानवीय भावनालाई काव्यात्मक रूपमा प्रस्तुत गरिन्छ। पद्य विधामा चाहिँ मानवीय भावनाहरूलाई चाहिँ काव्यात्मक रूपमा प्रस्तुत गर्ने काम गरिन्छ। पद्य विधा शिक्षणको प्रयोजन वा आवश्यकता। पद्य विधा शिक्षणको प्रयोजन वा आवश्यकता चाहिँ के रहेको छ भन्दा गति यतिमीलाई लयबद्ध वाचन क्षमताको विकास गराउन विद्यार्थीहरूलाई गति यतिमीलाई लयबद्ध वाचन क्षमताको विकास गराउन रहेको छ। शब्द भण्डार, बोध क्षमताको विकास गराउन विद्यार्थीहरूको शब्द भण्डार र बोध क्षमताको विकास गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। कविता विधाप्रति अभिरुचि बढाउन विद्यार्थीहरूलाई चाहिँ कविता विधाप्रति अभिरुचि बढाउन पनि यसको आवश्यकता रहेको छ। भावको आस्वादन गर्ने बानीको विकास गराउन कवितामा चाहिँ रहेको भावको आस्वादन गर्ने बानीको विकास गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। सृजनात्मक क्षमताको विकास गराउन विद्यार्थीहरूलाई चाहिँ सृजनात्मक क्षमताको विकास गराउन पनि यसको आवश्यकता रहेको छ। कवितात्मक भाषा र अभिव्यक्ति शैलीमा परिचित गराउन कवितात्मक भाषा र त्यसमा रहेको अभिव्यक्ति शैलीमा चाहिँ परिचित गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। सौन्दर्यको अनुभूति गराउन पद्य विधामा रहेको सौन्दर्यको अनुभूति विद्यार्थीहरूमा गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। भाव, रस, शब्द योजना, शब्द शक्ति, छन्द, अलङ्कारको आदिको बोध गराउन विद्यार्थीहरूलाई चाहिँ कवितामा रहेको भाव, रस, शब्द योजना, शब्द शक्ति, छन्द, अलङ्कार आदिको चाहिँ बोध गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। सामाजिक आदर्श अनुकूल आचरण निर्माण गराउन विद्यार्थीहरूलाई चाहिँ सामाजिक आदर्श अनुकूलको आचरण निर्माण गराउन पनि पद्य विधा शिक्षणको आवश्यकता रहेको छ। भाषिक पद्य विधा शिक्षणका लागि शैक्षिक सामग्री।
भाषिक पद्य विधा शिक्षणका लागि आवश्यक शैक्षिक सामग्रीहरू के रहेका छन् भन्दा तस्बिर रहेको छ, विश्राम तालिका, शब्दपति, अर्थपति र वाक्यपति, शब्दपति, अर्थपति र वाक्यपतिको पनि हामीले प्रयोग गर्न सकिन्छ। लेखन नमुना वा ढाँचाहरूलाई पनि हामीले प्रस्तुत गर्न सकिन्छ। प्रश्न सूची, कविता वा अन्य विधाका रचनाहरू, विभिन्न अन्य विधाका रचनाहरूलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। कोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री, विद्युतीय सामग्रीमा रहेका विभिन्न यसका ढाँचा, लेखन नमुनाहरूलाई हामीले प्रस्तुत गर्न सक्छौँ। पद्य कविता विधाको शिक्षण विधि, गीत विधि, अभिनय विधि, अर्थबोध विधि, व्याख्या विधि, समीक्षा विधि, तुलनात्मक विधि र स्वादन विधि। पद्य कविता विधाको शिक्षण विधि चाहिँ के रहेका छन् भन्दा गीत विधि रहेका छन्, अभिनय विधि रहेको छ, अर्थबोध विधि रहेको छ, व्याख्या विधि रहेको छ, समीक्षा विधि रहेको छ, तुलनात्मक विधि रहेको छ र स्वादन विधि रहेको छ। यसरी हामीले यी विभिन्न विधिहरूको प्रयोग गरेर पद्य कविता विधाको शिक्षण गर्न सकिन्छ। पद्य कविता विधा शिक्षणका क्रियाकलाप प्रक्रिया, कविको सामान्य जानकारी गराएपछि शिक्षकले गति, यति र लय मिलाई कविता वाचन गर्न लगाउने। शिक्षकले चाहिँ कविको सामान्य जानकारी गराइसकेपछि विद्यार्थीहरूलाई चाहिँ गति, यति र लय मिलाई कविता वाचन गर्न लगाउने कार्य गर्नुपर्दछ। उच्चारणगत कठिन शब्द पहिचान गराई शुद्ध उच्चारणको अभ्यास गराउने। विद्यार्थीहरूलाई चाहिँ उच्चारणगत कठिन शब्द पहिचान गर्न लगाई वा गरी चाहिँ शुद्ध उच्चारणको अभ्यास गराउनु पर्दछ। अर्थका दृष्टिले कठिन शब्द टिपुट गर्न लगाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने। विद्यार्थीहरूलाई चाहिँ अर्थका दृष्टिले कठिन शब्द टिपुट गर्न लगाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने कार्य गर्नुपर्दछ। कविता शिक्षणका प्रचलित विधि प्रयोग गरी भावबोध गराउने। कविता शिक्षणका प्रचलित विधिको प्रयोग गरेर विद्यार्थीहरूलाई भावबोध गराउने कार्य गर्नुपर्दछ। प्रश्नोत्तर छलफल गराउने, विद्यार्थीहरूलाई प्रश्नोत्तर र छलफल गराउने कार्य पनि गर्नुपर्दछ। विशिष्ट पंक्तिको व्याख्या गर्न लगाउने। विद्यार्थीहरूलाई चाहिँ कविताका विशिष्ट पंक्तिको चाहिँ व्याख्या गर्न लगाउने कार्य गर्न सकिन्छ। व्याकरण बोध र अभिव्यक्तिको अभ्यास गराउने। कवितामा रहेको व्याकरण बोध र अभिव्यक्ति क्षमताको अभ्यास गराउने कार्य गर्नुपर्दछ। स्वतन्त्र कविता लेखन गराउने। विद्यार्थीहरूलाई चाहिँ हामीले स्वतन्त्र कविता लेख्न लगाउने कार्य पनि गर्नुपर्दछ। कविता वाचन प्रतियोगिता तथा सहकार्यकलापमा सहभागी गराउने। विद्यार्थीहरूलाई कविता वाचन प्रतियोगिता तथा सहकार्यकलापमा चाहिँ सहभागी गराउने कार्य गर्न सकिन्छ। पद्य कविता शिक्षणको मूल्याङ्कन। पद्य कविता शिक्षणको मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ भन्दा कविताका हरफहरू वाचन गर्न लगाई वाचन प्रक्रियाको स्थिति पहिचान गर्ने। विद्यार्थीहरूलाई चाहिँ कविताका हरफहरू वाचन गर्न लगाई वाचन प्रक्रियाको स्थिति चाहिँ हामीले पहिचान गर्नुपर्दछ। उच्चारणका दृष्टिले कठिन मानिएका शब्दहरूको सूची बनाई उच्चारण गर्न लगाउने। विद्यार्थीहरूलाई चाहिँ उच्चारणका दृष्टिले कठिन मानिएका शब्दहरूको सूची बनाई उच्चारण गर्न लगाउने कार्य गरेर पनि हामीले कविता शिक्षणको चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। अर्थ पहिचान सहित वाक्यमा प्रयोग गर्न लगाउने। विद्यार्थीहरूलाई अर्थ पहिचान सहित वाक्यमा प्रयोग गर्न लगाउने कार्य गरेर पनि पद्य शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। छोटा छोटा प्रश्न सोधी विद्यार्थीको भावबोधको स्थिति पहिचान गर्ने। विद्यार्थीहरूलाई चाहिँ छोटा छोटा प्रश्न सोधी विद्यार्थीहरूको भावबोधको स्थिति पहिचान गरेर पनि पद्य विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कविताको कुनै अंश पाठीमा लेखी त्यसको व्याख्या गर्न लगाउने। विद्यार्थीहरूलाई कविताको कुनै अंश पाठीमा लेखी त्यसको व्याख्या गर्न लगाउने कार्य गरेर पनि पद्य कविता शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कविता वाचन गरी श्रुति लेखन गराउने। कविता वाचन गरी चाहिँ विद्यार्थीहरूलाई श्रुति लेखनको अभ्यास गराएर पनि पद्य कविता शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। स्वतन्त्र प्रकृतिको कविता रचना गर्न लगाई त्यसको परीक्षण गर्ने। विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र प्रकृतिको कविता रचना गर्न लगाई त्यसको परीक्षण गर्ने कार्य गरेर पनि पद्य विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। नम्बर 3 गद्य विधा कथा, निबन्ध, जीवनी, रूपक, चिठी शिक्षण, परिचय, प्रयोजन, शैक्षिक सामग्री शिक्षण, क्रियाकलाप र मूल्याङ्कन। कथा शिक्षण जीवन जगतका कुनै खास घटनालाई आख्यानात्मक रूपमा प्रस्तुत गर्दै समाज सुधारको अपेक्षा गरी लेखिएको सशक्त गद्य विधा। कथा चाहिँ केलाई भनिन्छ भन्दा जीवन जगतको कुनै खास घटनालाई आख्यानात्मक रूपमा प्रस्तुत गर्दै
समाज सुधारको अपेक्षा गरी लेखिएको सशक्त गद्य विधालाई हामीले कथा भनेर बुझ्नु पर्दछ। मानवीय अनुभूतिहरू सशक्त प्रस्तुति। अब कथामा चाहिँ मानवीय अनुभूतिहरू सशक्त रूपमा प्रस्तुति रहेको हुन्छ। कथा शिक्षणको प्रयोजन वा आवश्यकता। कथा शिक्षणको प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा कथनात्मक अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई चाहिँ कथनात्मक अभिव्यक्ति क्षमताको विकास गराउन, शब्द भण्डार र बोध क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई शब्द भण्डार र बोध क्षमताको विकास गराउन, भाषिक सिपको विकास गराउन, विद्यार्थीहरूलाई भाषिक सिपको विकास गराउन पनि कथा शिक्षणको प्रयोजन वा आवश्यकता रहेको छ। कथा श्रवण र कथा वाचन क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई कथा श्रवण गर्ने, कथा वाचन गर्ने क्षमताको विकास गराउन, स्वतन्त्र सिर्जनाको विकास गराउन, विद्यार्थीहरूलाई स्वतन्त्र सिर्जना गर्ने क्षमताको विकास गराउन, पौराणिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक मूल्य मान्यता र विश्वासमा मानवीय स्वभावलाई परिचित गराउन, विद्यार्थीहरूलाई चाहिँ पौराणिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक मूल्य मान्यता र विश्वासमा चाहिँ मानवीय स्वभावलाई चाहिँ परिचित गराउन पनि कथा शिक्षणको आवश्यकता रहेको छ। बोध, कल्पना र तर्क शक्तिको विकास गराउन, विद्यार्थीहरूलाई बोध गर्ने, कल्पना गर्ने, तर्क गर्ने शक्तिको विकास गराउन, भाषातात्विक पक्षको व्यावहारिक ज्ञान गराउन, विद्यार्थीहरूलाई भाषातात्विक पक्षको व्यावहारिक ज्ञान गराउन, दूरपठन क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई दूरपठन क्षमताको विकास गराउन, उखान टुक्काहरूको उपयोग र अभ्यास गराउन, विद्यार्थीहरूलाई उखान टुक्काहरूको प्रयोग र अभ्यास गराउन, कालको पहिचान एवं उपयुक्त प्रयोग गराउन, विद्यार्थीहरूलाई चाहिँ कालको विभिन्न कालहरूको पहिचान एवं उपयुक्त प्रयोग गराउन पनि कथा शिक्षणको आवश्यकता रहेको छ। कथा शिक्षणका सामग्री। कथा शिक्षणका सामग्रीहरू के रहेका छन् भन्दा कथांश वा कथाका अनुच्छेद, कथांश वा कथाको अनुच्छेद हामीले प्रयोग गर्न सकिन्छ। पात्र तथा घटनाहरूको सूची, पात्र तथा घटनाहरूको सूची बनाएर पनि हामीले सामग्री तयार गर्न सकिन्छ। शब्दपति, अर्थपति र वाक्यपति, शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, कथाका नमुना, गोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री जस्ता सामग्रीहरू चाहिँ कथा शिक्षणका लागि सामग्री प्रयोग गर्न सकिन्छ। कथा शिक्षण विधि। कथा शिक्षण विधि चाहिँ के रहेका छन् भन्दा अर्थकथन विधि, व्याख्या विधि, छलफल प्रश्नोत्तर विधि, तुलना विधि, परियोजना विधि, पठनबोध विधि, कथा प्रस्तुतिकरण विधि, समीक्षा विधि। कथा शिक्षणका लागि चाहिँ हामीले अर्थकथन विधि, व्याख्या विधि, छलफल प्रश्नोत्तर विधि, तुलना विधि, परियोजना विधि, पठनबोध विधि, कथा प्रस्तुतिकरण विधि र समीक्षा विधि जस्ता विधिहरू चाहिँ प्रयोग गर्न सकिन्छ। कथा शिक्षण क्रम र क्रियाकलाप। कथा शिक्षणका क्रियाकलापहरू के गर्न सकिन्छ भन्दा सस्वर वाचन र शुद्ध उच्चारण गर्न लगाउने, विद्यार्थीहरूलाई सस्वर वाचन र शुद्ध उच्चारण गर्न लगाउने कार्य गर्न सकिन्छ। कठिन शब्दहरूको शब्दार्थ र वाक्यमा प्रयोग गराउने, विद्यार्थीहरूलाई चाहिँ कठिन शब्दहरूको शब्दार्थ र वाक्यमा प्रयोग गराउने कार्य गर्नुपर्दछ। श्रुतिबोध र पठनबोधको अभ्यास गराउने, विद्यार्थीहरूलाई श्रुतिबोध र पठनबोधको अभ्यास गराउनु पर्दछ। प्रश्नोत्तर र छलफल गराउने, प्रश्नोत्तर र छलफल गराउने कार्य गर्नुपर्दछ। घटना वर्णनको अभ्यास गराउने, विद्यार्थीहरूलाई विभिन्न घटनाहरूको वर्णनको अभ्यास गराउनु पर्दछ। व्याख्या लेखनको अभ्यास गराउने, विद्यार्थीहरूलाई कथाका अंशहरू दिई व्याख्या लेखनको अभ्यास गराउनु पर्दछ। विवेचनात्मक उत्तर लेखनको अभ्यास गराउने, कथामा भएका प्रश्नहरूको विवेचनात्मक उत्तर लेखनको अभ्यास गराउनु पर्दछ। कार्यमूलक व्याकरण शिक्षणको अभ्यास गराउने, पाठमा भएका कार्यमूलक व्याकरणहरूको चाहिँ शिक्षणको चाहिँ अभ्यास गराउनु पर्दछ। स्वतन्त्र कथा लेखन गराउने, विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र कथा रचना गर्न लगाउने कार्य पनि गर्न सकिन्छ। तार्किक लेखनको अभ्यास गराउने, विद्यार्थीहरूलाई तार्किक लेखनको अभ्यास गराउने कार्य कथा शिक्षणका क्रियाकलाप अन्तर्गत गर्न सकिन्छ। कथा विधा शिक्षणको मूल्याङ्कन। कथा विधा शिक्षणको मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा विद्यार्थीले सुनेका कथाहरू मौखिक रूपमा भन्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ सुनेका कथाहरू मौखिक रूपमा भन्न लगाएर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। निर्धारित अनुच्छेद दिई बुँदा टिपोट वा सारांश लेख्न लगाउने, विद्यार्थीहरूलाई निर्धारित अनुच्छेद दिई बुँदा टिपोट वा सारांश लेख्न लगाएर परीक्षण गर्नुपर्दछ। चित्रकथा देखाई त्यसको वर्णन गर्न लगाउने, विद्यार्थीहरूलाई चित्रकथा देखाएर
त्यसको वर्णन गर्न लगाएर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कथालाई शुद्ध उच्चारणसहित गति यति र भाव मिलाई पढ्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ कथा शुद्ध उच्चारणसहित गति यति र भाव मिलाई पढ्न लगाउने कार्य गरेर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। शब्दहरूको अर्थ सोधी वाक्यमा प्रयोग गर्न लगाउने, अब विद्यार्थीहरूलाई शब्दहरूको अर्थ सोधी वाक्यमा प्रयोग गर्न लगाउने कार्य गरेर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कथाका मुख्य वाक्यांशलाई व्याख्या गर्न लगाउने, कथामा भएका मुख्य वाक्यांशहरूलाई व्याख्या गर्न लगाएर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कथाका मुख्य पात्र र घटनाको बारेमा मौखिक रूपमा भन्न लगाउने, कथामा भएका मुख्य पात्र र घटनाको बारेमा चाहिँ विद्यार्थीहरूलाई मौखिक रूपमा भन्न लगाएर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। कथाका घटनालाई छ्यासमिस पारेर दिई क्रमबद्ध वर्णन गर्न लगाउने, कथाका घटनाहरूलाई चाहिँ शिक्षकले छ्यासमिस पारेर दिई विद्यार्थीहरूलाई क्रमबद्ध रूपमा वर्णन गर्न लगाउने कार्य गरेर पनि लेखाजोखा गर्न सकिन्छ। घटना वा बुदाहरू प्रस्तुत गरी त्यसमा आधारित भई कथा लेख्न लगाउने, विभिन्न घटनाका बुदाहरूलाई चाहिँ प्रस्तुत गरी त्यसका आधारमा विद्यार्थीहरूलाई कथा लेख्न लगाएर पनि कथा विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। निबन्ध विधा छोटो आकार र गद्य भाषामा लेखिएको लेखकको निजी विचार र भावसँग सम्बन्धित सङ्गठित आकर्षक तथा कलात्मक रचनालाई नै निबन्ध भनिन्छ। निबन्ध चाहिँ केलाई भनिन्छ भन्दा छोटा आकार र गद्य भाषामा लेखिएको लेखकको निजी विचार र भावसँग सम्बन्धित सङ्गठित आकर्षक तथा कलात्मक रचनालाई हामीले बुझ्नु पर्दछ। विषयवस्तु वा विचारले मुख्य स्थान पाउँछ। अब निबन्ध विधामा चाहिँ विषयवस्तु वा विचारले चाहिँ मुख्य स्थान पाएको हुन्छ। निबन्ध विधा शिक्षणको प्रयोजन वा आवश्यकता, निबन्ध विधा शिक्षणको प्रयोजन वा आवश्यकता चाहिँ के रहेको छ भन्दा बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई बोध र अभिव्यक्ति क्षमताको विकास गराउन पनि निबन्ध विधा शिक्षणको आवश्यकता रहेको छ। शब्द भण्डार क्षमताको वृद्धि गराउन, विद्यार्थीहरूलाई शब्द भण्डार क्षमताको वृद्धि गराउन, गद्य लेखन क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई गद्य लेखन क्षमताको विकास गराउन पनि निबन्ध विधा शिक्षणको आवश्यकता रहेको छ। गहन पठनबोधको विकास गराउन, विद्यार्थीहरूलाई गहन पठनबोधको विकास गराउन, मौलिक र सृजनात्मक अभिव्यक्तिको विकास गराउन, विद्यार्थीहरूलाई मौलिक र सृजनात्मक अभिव्यक्तिको क्षमताको विकास गराउन, चिन्तन शक्ति विकास गराउन, विद्यार्थीहरूलाई चिन्तन शक्तिको विकास गराउन, श्रृङ्खलाबद्ध अभिव्यक्ति दिने क्षमता बढाउन, विद्यार्थीहरूको श्रृङ्खलाबद्ध अभिव्यक्ति दिने क्षमता बढाउन, व्यक्तित्व विकास गराउन, विद्यार्थीहरूको व्यक्तित्व विकास गराउन, असल चरित्र निर्माण गराउन, विद्यार्थीहरूमाझ असल चरित्रको निर्माण गराउन, निरीक्षण विवेचना वा आलोचना गर्ने शक्ति प्रदान गराउन, विद्यार्थीहरूलाई निरीक्षण गर्ने, विवेचना गर्ने वा आलोचना गर्ने शक्ति चाहिँ प्रदान गराउन पनि निबन्ध विधा शिक्षणको आवश्यकता रहेको छ। निबन्ध शिक्षणका लागि सामग्री, निबन्ध शिक्षणका लागि के सामग्रीहरूको प्रयोग गर्न सकिन्छ भन्दा निबन्धका अनुच्छेद, निबन्धको अनुच्छेद, उद्देश्य वा भावको सूची, निबन्धको उद्देश्य र भाव रहेको सूची, शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, लेखन नमुना रहेको ढाँचाहरू, प्रश्न सूची, निबन्धको नमुना, गोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री जस्ता सामग्रीहरू चाहिँ निबन्ध शिक्षणका लागि सामग्री प्रयोग गर्न सकिन्छ। निबन्ध शिक्षण विधि, निबन्ध शिक्षणका लागि के विधिहरूको प्रयोग गर्न सकिन्छ भन्दा अर्थबोध विधि, प्रवचन व्याख्यान विधि, छलफल प्रश्नोत्तर विधि, सूत्र विधि, शोधन र मन्त्रणा विधि, पठनबोध विधि, प्रस्तुतिकरण विधि, समीक्षा विधि। निबन्ध शिक्षणका लागि अर्थबोध, प्रवचन व्याख्यान, छलफल प्रश्नोत्तर, सूत्र, शोधन र मन्त्रणा, पठनबोध, प्रस्तुतिकरण र समीक्षा विधिहरूको चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। निबन्ध विधा शिक्षण क्रम र प्रक्रिया, निबन्ध विधा शिक्षणको क्रम र प्रक्रिया के रहेका छन् भन्दा निबन्धकार र निबन्धको सामान्य परिचय दिने, शिक्षकले चाहिँ निबन्धकार र निबन्धको सामान्य परिचय दिनु पर्दछ। सशर वाचन र शुद्ध उच्चारण गराउने, विद्यार्थीहरूलाई सशर वाचन र शुद्ध उच्चारण गराउने कार्य गर्नुपर्दछ। शब्दार्थ र वाक्यमा प्रयोग गराउने, विद्यार्थीहरूलाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने कार्य गर्नुपर्दछ। पठनबोध गराउने, विद्यार्थीहरूलाई निबन्धको पठनबोध गराउने कार्य गर्नुपर्दछ। मुख्य घटना टिप्पण गराउने, निबन्धमा भएका मुख्य घटनाहरूलाई चाहिँ टिप्पण गराउने कार्य गर्नुपर्दछ। सारांश लेखन गराउने, विद्यार्थीहरूलाई सारांश लेख्न लगाउने कार्य गर्नुपर्दछ।
व्याख्या लेखन गराउने, विद्यार्थीहरूलाई व्याख्या लेखनको अभ्यास गराउनु पर्दछ। प्रश्नोत्तर छलफल गराउने, प्रश्नोत्तर र छलफल गराउने कार्य पनि गर्न सकिन्छ। व्याकरण सिकाउने, निबन्धमा भएका व्याकरणहरूलाई चाहिँ विद्यार्थीलाई सिकाउनु पर्दछ। स्वतन्त्र निबन्ध लेखन गराउने, विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र निबन्ध लेखनको अभ्यास गराउने कार्य पनि निबन्ध विधा शिक्षणका क्रम र प्रक्रियामा गर्न सकिन्छ। निबन्ध विधा शिक्षणको मूल्याङ्कन, निबन्ध विधा शिक्षणको मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा निबन्धको अंश पढ्न लगाई त्यसको आधारमा सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ निबन्धको अंश पढ्न लगाई त्यसको आधारमा सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गर्नुपर्दछ। शब्दको अर्थ सोध्ने र वाक्यमा प्रयोग गर्न लगाई मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ शब्दको अर्थ सोधी वाक्यमा प्रयोग गर्न लगाई मापन गर्न सकिन्छ। ससाना अनुच्छेद निर्माण गर्न लगाउने, विद्यार्थीहरूलाई ससाना अनुच्छेद निर्माण गर्न लगाउने कार्य गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। तोकिक अनुच्छेद पढ्न लगाई मौखिक प्रश्न मार्फत बोध भए नभएको मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ तोकिक अनुच्छेद पढ्न लगाई मौखिक प्रश्न मार्फत बोध भए नभएको मापन गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। मुख्य विषयवस्तुको सूची बनाई भन्न लगाउने, विद्यार्थीहरूलाई मुख्य विषयवस्तुको सूची बनाई भन्न लगाउने कार्य गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। घटना सिलसिला मिलाई मौखिक वर्णन गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ घटनाको सिलसिला मिलाई मौखिक वर्णन गर्न लगाउने कार्य गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। विशिष्ट अंशको भाव विस्तार वा व्याख्या गर्न लगाउने, विद्यार्थीहरूलाई निबन्धमा भएका विशिष्ट अंशको भाव विस्तार वा व्याख्या गर्न लगाएर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। निबन्धको अंशबाट सारांश लेख्न लगाउने, निबन्धको विभिन्न अंशबाट चाहिँ सारांश लेख्न लगाउने कार्य गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। स्वतन्त्र रूपमा निबन्ध लेख्न लगाउने, विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा निबन्ध लेखन गर्न लगाएर पनि परीक्षण गर्न सकिन्छ। पुस्तक वा विद्युतीय सामग्रीबाट निबन्ध खोज्न लगाई कक्षामा प्रस्तुत गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ पुस्तक वा विद्युतीय सामग्रीबाट निबन्ध खोज्न लगाई कक्षामा प्रस्तुत गर्न लगाउने कार्य गरेर पनि निबन्ध विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। जीवनी विधा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरी ख्याति कमाएका व्यक्तिहरूको जीवन्त कथा लेखिएको रचना। जीवनी चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरी ख्याति कमाएका व्यक्तिहरूको जीवन्त कथा लेखिएको एउटा रचना रहेको छ। चारित्रिक समृद्धि र मनोबल विकास गराउन यसको शिक्षण आवश्यक। जीवनीको चाहिँ चारित्रिक समृद्धि र मनोबल विकास गराउन चाहिँ जीवनी विधाको आवश्यक रहेको छ। जीवनी विधा शिक्षणको प्रयोजन वा आवश्यकता, जीवनी विधा शिक्षणको प्रयोजन वा आवश्यकता किन रहेको छ भन्दा भाषिक सिपहरूको विकास गराउन, विद्यार्थीलाई भाषिक सिपहरूको विकास गराउन, बोध क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई बोध क्षमताको विकास गराउन, शब्द भण्डार क्षमताको विकास गराउन, विद्यार्थीहरूमा शब्द भण्डार क्षमताको विकास गराउन, उच्च नैतिक चरित्रको विकास गराउन, विद्यार्थीहरूमा उच्च नैतिक चरित्रको विकास गराउन, भाषा तत्त्वको व्यावहारिक पहिचान गराउन, भाषा तत्त्वको चाहिँ व्यावहारिक पहिचान गराउन, बुदाका आधारमा जीवनी तयार गर्न, विद्यार्थीहरूलाई चाहिँ बुदाका आधारमा जीवनी तयार गराउन, अभिव्यक्ति दिने क्षमता बढाउन, विद्यार्थीहरूमा अभिव्यक्ति दिने क्षमता बढाउन, व्यक्तित्व विकास गराउन, मानसिक तार्किक एवं बौद्धिक क्षमताको विकास गराउन, विद्यार्थीहरूमा मानसिक तार्किक एवं बौद्धिक क्षमताको विकास गराउन, निरीक्षण विवेचना वा आलोचना गर्ने शक्ति प्रदान गराउन, विद्यार्थीहरूलाई निरीक्षण गर्ने, विवेचना गर्ने वा आलोचना गर्ने शक्ति प्रदान गराउन पनि जीवनी विधा शिक्षणको आवश्यकता रहेको छ। जीवनी विधा शिक्षण सामग्री, अब जीवनी विधा शिक्षणका लागि के सामग्रीहरू प्रयोग गर्न सकिन्छ भन्दा तस्बिर, जीवनीका अनुच्छेद, शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, जीवनीको नमुना, खोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री। जीवनी विधा शिक्षणका लागि चाहिँ तस्बिर, जीवनीका अनुच्छेद, शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, जीवनीका नमुनाहरू, खोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्रीहरू जस्ता सामग्री चाहिँ जीवनी विधा शिक्षणका लागि प्रयोग गर्न सकिन्छ। जीवनी विधा शिक्षण विधि, जीवनी विधा शिक्षण विधिहरू के रहेका छन् भन्दा अर्थबोध विधि, प्रवचन व्याख्या विधि, समीक्षा विधि, पठनबोध विधि, छलफल प्रश्नोत्तर विधि। जीवनी विधा शिक्षणका लागि चाहिँ अर्थबोध विधि, प्रवचन व्याख्या विधि, समीक्षा विधि, पठनबोध विधि, छलफल र प्रश्नोत्तर विधिहरू चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ। जीवनी विधा शिक्षणका क्रम क्रियाकलाप,
जीवनी विधा शिक्षणका क्रियाकलापहरू के रहेका छन् भन्दा पाले पालो वाचन गर्न लगाई उच्चारणको दृष्टिले कठिन शब्द पहिचान गरी शुद्ध उच्चारण गराउने। विद्यार्थीहरूलाई चाहिँ पाले पालो वाचन गर्न लगाई उच्चारणको दृष्टिले कठिन शब्द पहिचान गरी चाहिँ शुद्ध उच्चारणको अभ्यास गराउनु पर्दछ। कठिन शब्दको शब्दार्थ र वाक्यमा प्रयोग गराउने। विद्यार्थीहरूलाई चाहिँ कठिन शब्दको शब्दार्थ र वाक्यमा प्रयोग गराउने कार्य गर्नुपर्दछ। श्रुति लेखन गराउने। विद्यार्थीहरूलाई श्रुति लेखन गराउने, पठनबोध अभ्यास गराउने, पठनबोधको अभ्यास गराउने, प्रश्नोत्तर र छलफल गराउने। विद्यार्थीहरूलाई प्रश्नोत्तर र छलफल गराउने, बुदा टिपुट गराउने, मुख्य बुदाहरू टिपुट गर्न लगाउने, मुख्य घटना वर्णन गर्न लगाउने, जीवनीमा भएका मुख्य घटनाहरूको वर्णन गर्न लगाउने, भाव विस्तार लेखन गराउने। विद्यार्थीहरूलाई जीवनीको भाव विस्तार लेखन गराउने, अभिव्यक्ति क्षमताको विकास गराउने। विद्यार्थीहरूमाझ अभिव्यक्ति क्षमताको विकास गराउने, स्वतन्त्र जीवनी लेखन अभ्यास गराउने। विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र जीवनी लेखनको अभ्यास गराउने जस्ता क्रियाकलापहरू जीवनी विधा शिक्षणका क्रममा गर्न सकिन्छ। जीवनी विधाको मूल्याङ्कन। जीवनी विधाको मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा जीवनीको अंश पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारणको क्षमताको मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ जीवनीको अंश पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गरेर जीवनी विधाको मूल्याङ्कन गर्न सकिन्छ। जीवनीको अंश सुनाई, श्रुति लेखन र मौखिक प्रश्नोत्तर गराउने। विद्यार्थीहरूलाई चाहिँ जीवनीको अंश सुनाई, श्रुति लेखन र मौखिक प्रश्नोत्तर गराउने कार्य गरेर जीवनी विधाको मूल्याङ्कन गर्न सकिन्छ। शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न लगाई मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न लगाई मापन गर्नु पर्दछ। ससाना अनुच्छेद निर्माण गर्न लगाई संरचना पक्षको परीक्षण गर्ने। विद्यार्थीहरूलाई चाहिँ जीवनीको ससाना अनुच्छेदहरू निर्माण गर्न लगाई संरचना पक्षको चाहिँ परीक्षण गर्ने कार्य गरेर जीवनी विधाको मूल्याङ्कन गर्न सकिन्छ। अनुच्छेद पढ्न लगाई मौखिक प्रश्नोत्तर मार्फत मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ अनुच्छेद पढ्न लगाई मौखिक प्रश्नोत्तर मार्फत चाहिँ मापन गरेर पनि मूल्याङ्कन गर्न सकिन्छ। जीवनीको अंशबाट बुदा टिपुट गराउने। जीवनीको कुनै अंशबाट चाहिँ बुदा टिपुट गर्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। जीवनीको मुख्य घटनाको सूची बनाई भन्न वा लेख्न लगाउने। जीवनीमा भएका मुख्य घटनाहरूको सूची बनाई विद्यार्थीहरूलाई भन्न वा लेख्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। विद्यार्थीले पढेका सुनेका व्यक्तिको बारेमा सिलसिला मिलाई मौखिक वर्णन गर्न लगाउने। विद्यार्थीहरूले चाहिँ पढेका सुनेका व्यक्तिहरूको बारेमा चाहिँ सिलसिला मिलाई मौखिक वर्णन गर्न लगाएर पनि जीवनी विधाको मूल्याङ्कन गर्न सकिन्छ। विशिष्ट अंशको भाव विस्तार वा व्याख्या गर्न लगाउने। जीवनीमा भएका विशिष्ट अंशको भाव विस्तार र व्याख्या गर्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। स्वतन्त्र जीवनी लेखनको अभ्यास गराउने। विद्यार्थीहरूलाई स्वतन्त्र जीवनीको लेखनको अभ्यास गराएर पनि मूल्याङ्कन गर्न सकिन्छ। पुस्तकालय वा विद्युतीय सामग्रीबाट जीवनी खोज्न लगाई कक्षामा प्रस्तुत गर्न लगाउने। विद्यार्थीहरूलाई पुस्तकालय विद्युतीय सामग्रीबाट चाहिँ जीवनी खोज्न लगाई कक्षामा प्रस्तुत गर्न लगाएर पनि जीवनी विधाको मूल्याङ्कन गर्न सकिन्छ। रूपक विधा अनुकरणात्मक प्रक्रियाद्वारा अर्काको रूप, वेशभूषा, व्यवहार, बोली एवं शारीरिक विशेषतालाई अभिनयको रूपमा प्रस्तुत गर्ने विधा। अनुकरणात्मक प्रक्रियाद्वारा अर्काको रूप, वेशभूषा, व्यवहार, बोली एवं शारीरिक विशेषतालाई अभिनयको रूपमा प्रस्तुत गर्ने विधा रूपक विधा रहेको छ। यसभित्र संवाद, वाद विवाद, एकाङ्की, मनोवाद, वक्तृता जस्ता विधा रहन्छन्। रूपक विधाभित्र चाहिँ संवाद, वाद विवाद, एकाङ्की, मनोवाद, वक्तृता जस्ता विधाहरू रहेका हुन्छन्। संवाद शिक्षण खास विषय प्रसङ्गमा 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीच औपचारिक र स्वाभाविक वातावरणमा हुने कुराकानी वा छलफललाई संवाद भनिन्छ। खास विषय प्रसङ्गमा 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीच औपचारिक र स्वाभाविक वातावरणमा हुने कुराकानी वा छलफललाई संवाद भनेर हामीले बुझ्नु पर्दछ। मौखिक अभिव्यक्ति क्षमताको विकास गर्न आवश्यक संवाद चाहिँ मौखिक अभिव्यक्ति क्षमताको विकास गर्न आवश्यक पर्दछ। समाज शिक्षणको प्रयोजन वा आवश्यकता। समाज शिक्षणको प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा अभिव्यक्ति शिल्पको विकास गराउन, विद्यार्थीहरूमा चाहिँ अभिव्यक्ति शिल्पको विकास गराउन, भाषाको ग्रहण क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई भाषाको ग्रहण गर्ने क्षमताको विकास गराउन, उपयुक्त हावभाव, चेष्टा, अभिनय आदिको ख्याल गरी सुन्न, बुझ्न र वर्णन गराउन। विद्यार्थीहरूलाई चाहिँ उपयुक्त हावभाव, चेष्टा, अभिनय आदिको ख्याल गरी सुन्न, बुझ्न र वर्णन गराउन पनि संवाद शिक्षणको आवश्यकता रहेको छ। संवादात्मक सशर पठनको अभ्यास गराउन, विद्यार्थीहरूलाई संवादात्मक सशर पठनको अभ्यास गराउन, स्वतन्त्र संवाद रचना गर्न सक्ने क्षमताको विकास गराउन,
विद्यार्थीहरूलाई स्वतन्त्र संवाद रचना गर्न सक्ने क्षमताको विकास गराउन पनि संवाद शिक्षणको आवश्यकता रहेको छ। संवाद शिक्षण प्रक्रिया के रहेका छन् भन्दा सस्वर वाचन गराउने, विद्यार्थीलाई सस्वर वाचन गराउने, शुद्ध उच्चारणको अभ्यास गराउने, विद्यार्थीलाई शुद्ध उच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने, छलफल प्रश्नोत्तर गराउने, विद्यार्थीलाई छलफल र प्रश्नोत्तर गराउने, व्याख्यात्मक अभ्यास गराउने, विद्यार्थीलाई व्याख्यात्मक अभ्यास गराउने, सारांश लेखन गराउने, संवाद लेखन र प्रस्तुति गराउने, विद्यार्थीहरूलाई चाहिँ सारांश लेखन, संवाद लेखन र प्रस्तुति गराउने कार्य गरेर पनि संवाद शिक्षणको क्रियाकलाप गर्न सकिन्छ। वाद विवाद तार्किक वा बौद्धिक खालको मौखिक अभिव्यक्तिसँग सम्बन्धित रूपक विधालाई वाद विवाद भनिन्छ। तार्किक वा बौद्धिक खालको मौखिक अभिव्यक्तिसँग सम्बन्धित रूपक विधालाई चाहिँ वाद विवाद भनिन्छ। विषयवस्तुका पक्ष र विपक्षमा तार्किक अभिव्यक्ति रहन्छ। वाद विवादमा चाहिँ विषयवस्तुका पक्ष र विपक्षमा चाहिँ तार्किक अभिव्यक्ति रहने हुन्छ। वाद विवादको प्रयोजन वा आवश्यकता। वाद विवादको आवश्यकता केलाई रहेको छ भन्दा आफ्नो विचारलाई तार्किक र बौद्धिक रूपमा प्रस्तुत गराउन, विद्यार्थीहरूलाई चाहिँ आफ्नो विचारलाई तार्किक र बौद्धिक रूपमा प्रस्तुत गराउन वाद विवादको आवश्यकता रहेको छ। भाषान्तर पक्षको स्वाभाविक उपयोग गराउन, विद्यार्थीहरूलाई चाहिँ भाषान्तर पक्षको स्वाभाविक उपयोग गराउन पनि वाद विवादको आवश्यकता रहेको छ। अरूका विचार खण्डन गरी आफ्ना विचार प्रभावकारी रूपमा व्यक्त गराउन, विद्यार्थीहरूलाई चाहिँ अरूका विचार खण्डन गरी आफ्नो विचार प्रभावकारी रूपमा व्यक्त गराउन पनि वाद विवादको आवश्यकता रहेको छ। बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीहरूमाझ बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, विषयवस्तुको गहिराई तथा चिन्तन मनन गर्ने क्षमताको विकास गराउन, विद्यार्थीहरूमाझ विषयवस्तुको गहिराई तथा चिन्तन मनन गर्ने क्षमताको विकास गराउन पनि वाद विवादको प्रयोजन वा आवश्यकता रहेको छ। वाद विवाद शिक्षणका प्रक्रिया। वाद विवाद शिक्षणका प्रक्रियाहरू के रहेका छन् भन्दा सस्वर वाचन गराउने, शुद्ध उच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने, व्याख्या लेखन अभ्यास गराउने, बुदा टिप्पणी र सारांश लेखन गराउने, प्रश्नोत्तर र छलफल गराउने, व्याकरण अभ्यास गराउने, वाद विवाद लेखन कक्षा प्रस्तुति गराउने, विद्यार्थीलाई सस्वर वाचन गराउने, शुद्ध उच्चारणको अभ्यास गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने, व्याख्या लेखन अभ्यास गराउने, बुदा टिप्पणी र सारांश लेखन गराउने, प्रश्नोत्तर छलफल गराउने, व्याकरण अभ्यास गराउने, वाद विवाद लेखन कक्षा प्रस्तुति गराउने जस्ता कार्य गरेर वाद विवाद शिक्षणका प्रक्रिया अपनाउन सकिन्छ। मनोवाद कसैको सोचाइ, उच्चार्य भाषा बिना मानवीय भावनालाई हावभाव, मुखमुद्रा आदि आङ्गिक पक्षबाट अभिनयात्मक रूपमा प्रस्तुत गर्नलाई मनोवाद भनिन्छ। अनि मनोवाद चाहिँ केलाई भनिन्छ भन्दा कसैको सोचाइ, उच्चार्य भाषा बिना मानवीय भावनालाई हावभाव, मुखमुद्रा आदि आङ्गिक पक्षबाट अभिनयात्मक रूपमा प्रस्तुत गर्नलाई बुझिन्छ। मनोवाद शिक्षणको प्रयोजन वा आवश्यकता। भाषिक सिपहरूको विकास गराउन, विद्यार्थीलाई भाषिक सिपहरूको विकास गराउन, मनोवादको स्वरूप र ढाँचामा परिचित भई रचना गराउन, विद्यार्थीलाई मनोवादको स्वरूप र ढाँचामा परिचित भई रचना गराउन, भाषान्तर पक्षमा कुशलता ल्याउन, विद्यार्थीहरूको भाषान्तर पक्षमा कुशलता ल्याउन, व्यक्तित्वको विकास गराउन, विद्यार्थीहरूको व्यक्तित्वको विकास गराउन मनोवाद शिक्षणको आवश्यकता रहेको छ। मनोवाद शिक्षण प्रक्रिया। मनोवाद शिक्षणको प्रक्रिया के रहेका छन् भन्दा सस्वर वाचन र शुद्ध उच्चारण गराउने, विद्यार्थीलाई सस्वर वाचन र शुद्ध उच्चारण गराउने, शब्दार्थ र वाक्यमा प्रयोग गराउने, विद्यार्थीलाई शब्दार्थ र वाक्यमा प्रयोग गराउने, श्रुति लेखनको अभ्यास गराउने, विद्यार्थीहरूलाई श्रुति लेखनको अभ्यास गराउने, पठनबोध गराउने, विद्यार्थीहरूलाई पठनबोध गराउने, प्रश्नोत्तर र छलफल गराउने, भाव विस्तार लेखनको अभ्यास गराउने, विद्यार्थीलाई भाव विस्तार लेखनको अभ्यास गराउने, बुदा टिप्पणी सारांश लेखन गराउने, मुख्य बुदा टिप्पणी र सारांश लेखन गराउने, मनोवाद लेखन र कक्षा प्रस्तुति गराउने, विद्यार्थीहरूलाई मनोवाद लेखन र कक्षा प्रस्तुति गराउने कार्य गरेर पनि मनोवाद शिक्षणको प्रक्रिया अपनाउन सकिन्छ। वक्तृता। वक्ताको प्रभावकारी बोली वा बानीको कौशललाई वक्तृता भनिन्छ। वक्ताको प्रभावकारी बोली वा बानीको कौशललाई चाहिँ वक्तृता भनिन्छ। वक्तृता शिक्षणको प्रयोजन वा आवश्यकता। वक्तृता शिक्षणको प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीलाई बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, वा कलामा निपुणता हासिल गराउन, विद्यार्थीलाई वा कलामा निपुणता हासिल गराउन, श्रोता र दर्शकलाई विषय अनुकूल प्रभावित गराउन, विद्यार्थीहरूलाई चाहिँ श्रोता र दर्शकलाई विषय अनुकूल प्रभावित गराउन पनि वक्तृता शिक्षणको आवश्यकता रहेको छ। नेतृत्व क्षमता विकास गराउन, विद्यार्थीहरूको नेतृत्व क्षमता विकास गराउन, व्यक्तित्व निर्माण गराउन,
विद्यार्थीहरूको व्यक्तित्व निर्माण गराउन वक्तित्व शिक्षणको आवश्यकता रहेको छ। वक्तित्व शिक्षणका प्रक्रिया। वक्तित्व शिक्षणका प्रक्रियाहरू के रहेका छन् भन्दा सशर वाचन र शुद्ध उच्चारणको अभ्यास गराउने, विद्यार्थीलाई सशर वाचन र शुद्ध उच्चारणको अभ्यास गराउने कार्य गर्नुपर्दछ। शब्दार्थ र वाक्यमा प्रयोग गराउने, विद्यार्थीलाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने कार्य गर्नुपर्दछ। श्रुति लेखन गराउने, विद्यार्थीलाई श्रुति लेखनको अभ्यास गराउने। पठनबोध गराउने, विद्यार्थीहरूलाई पठनबोध गराउने। प्रश्नोत्तर र छलफल गराउने, बुझा टिपोट गराउने। व्याकरणबोध र अभिव्यक्ति क्षमताको विकास गराउने, वक्तित्व लेखन र कक्षा प्रस्तुति गराउने जस्ता कार्यहरू वक्तित्व शिक्षणका प्रक्रिया अन्तर्गत गर्न सकिन्छ। एकाङ्की नाटक श्रव्य दृश्यात्मक अभिनय विधा। एकाङ्की नाटकलाई चाहिँ श्रव्य दृश्यात्मक अभिनय विधा मानिन्छ। मुख्य उद्देश्य अभिनयात्मक मौखिक अभिव्यक्ति विकास गर्नु। एकाङ्की र नाटक विधाको मुख्य उद्देश्य भनेको अभिनयात्मक मौखिक अभिव्यक्ति क्षमताको विकास गराउनु रहेको छ। एकाङ्की नाटक शिक्षणको प्रयोजन वा आवश्यकता। एकाङ्की नाटक शिक्षणको प्रयोजन वा आवश्यकता के रहेको छ भन्दा वाचन, उच्चारण, शब्दार्थ, वाक्य रचना र बोध क्षमताको विकास गराउन विद्यार्थीहरूलाई वाचन, उच्चारण, शब्दार्थ, वाक्य रचना र बोध क्षमताको विकास गराउन रहेको छ। अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई अभिव्यक्ति क्षमताको विकास गराउन पनि एकाङ्की नाटक शिक्षणको आवश्यकता रहेको छ। उपदेशहरू प्रदान गराउन, आनन्दानुभूति गराउन, विद्यार्थीहरूलाई आनन्दानुभूति गराउन। कथ्य र लेख्य रूपमा एकाङ्की नाटक रचना गर्न सक्ने बनाउन, विद्यार्थीहरूलाई चाहिँ कथ्य र लेख्य रूपमा एकाङ्की नाटक रचना गर्न सक्ने बनाउनु पनि एकाङ्की नाटक शिक्षणको आवश्यकता रहेको छ। एकाङ्की नाटक शिक्षणको प्रक्रिया। एकाङ्की नाटक शिक्षणको प्रक्रिया के रहेका छन् भन्दा वाचन गराउने, विद्यार्थीहरूलाई वाचन गराउने। शुद्ध उच्चारण गराउने, विद्यार्थीहरूलाई शुद्ध उच्चारणको अभ्यास गराउने। शब्दार्थ र वाक्यमा प्रयोग गराउने, विद्यार्थीहरूलाई शब्दार्थ र वाक्यमा प्रयोग गराउने। श्रुति लेखन गराउने, विद्यार्थीहरूलाई श्रुति लेखनको अभ्यास गराउने। पठनबोध गराउने, प्रश्नोत्तर छलफल गराउने, व्याख्या भाविस्तार गराउने, एकाङ्की कथा लेखन अभ्यास गराउने जस्ता कार्य एकाङ्की नाटक शिक्षणको प्रक्रियामा गर्न सकिन्छ। रूपक विधाको लागि शैक्षिक सामग्री। रूपक विधाको लागि शैक्षिक सामग्रीहरू के प्रयोग गर्न सकिन्छ भन्दा संवाद वा अनुच्छेद, मुख्य विषयवस्तुको सूची, शब्दपत्ति, अर्थपत्ति र वाक्यपत्ति, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, रूपक विधाको नमुना, गोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री जस्ता सामग्रीहरू चाहिँ रूपक विधाको लागि शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ। रूपक विधा शिक्षणका विधि। रूपक विधा शिक्षणका विधिहरू के रहेका छन् भन्दा अर्थकथन विधि, आदर्श नाट्य पठन विधि, व्याख्यान विधि, अभिनय विधि, संयुक्त विधि, समीक्षा विधि। रूपक विधा शिक्षणका लागि कुन विधिहरू प्रयोग गर्न सकिन्छ भन्दा अर्थकथन, आदर्श नाट्य पठन, व्याख्यान, अभिनय, संयुक्त, समीक्षा विधि जस्ता विधिहरू चाहिँ रूपक विधा शिक्षणका लागि प्रयोग गर्न सकिन्छ। रूपक विधा शिक्षणका मूल्याङ्कन। रूपक विधा शिक्षणका मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गर्ने, विद्यार्थीहरूलाई पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गर्ने। पढाइको गतिशील र प्रवाह मापन गर्ने, विद्यार्थीहरूको पढाइको गतिशील र प्रवाह मापन गर्ने। श्रुति लेखन र मौखिक प्रश्नोत्तर गराउने, विद्यार्थीहरूलाई श्रुति लेखन र मौखिक प्रश्नोत्तर गराउने। शब्दार्थ र वाक्यमा प्रयोग गराई मापन गर्ने, विद्यार्थीहरूलाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाई मापन गरेर। मुख्य आशयलाई भन्न लगाएर, विद्यार्थीलाई मुख्य आशयलाई भन्न लगाएर। भाव विस्तार वा व्याख्या गर्न लगाएर, विद्यार्थीहरूलाई भाव विस्तार वा व्याख्या गर्न लगाएर। स्वतन्त्र रूपक विधा सिर्जना गर्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र रूपमा रूपक विधा सिर्जना गर्न लगाएर पनि रूपक विधा शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। चिठी कुनै विचार विषयवस्तु आदिको जानकारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने माध्यम। कुनै विचार विषयवस्तु आदिको जानकारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने माध्यम चिठी रहेको छ। घरैसी कार्यालय र व्यापारिक भेद। चिठीको चाहिँ घरैसी कार्यालय र व्यापारिक गरी 3 भेद रहेको छ। चिठी शिक्षणको प्रयोजन वा आवश्यकता। चिठी शिक्षणको प्रयोजन वा आवश्यकता के रहेका छन् भन्दा चिठी लेखन सिपको विकास गराउन, विद्यार्थीहरूलाई चिठी लेखन सिपको विकास गराउन। अभिव्यक्ति क्षमताको विकास गराउन, विद्यार्थीहरूलाई अभिव्यक्ति क्षमताको विकास गराउन। लेखाइ सिपको विकास गराउन, विद्यार्थीहरूमा लेखाइ सिपको विकास गराउन। चिठी रचना गराउन, विद्यार्थीहरूलाई चिठी रचना गराउन। चिठी लेख्ने ढाँचाको जानकारी गराई व्यवहारमा ल्याउन, विद्यार्थीहरूलाई चाहिँ चिठी लेख्ने ढाँचाको जानकारी गराई व्यवहारमा ल्याउन पनि चिठी शिक्षणको आवश्यकता रहेको छ। चिठी शिक्षणका लागि सामग्री। चिठी शिक्षणका लागि के सामग्रीहरू प्रयोग गर्न सकिन्छ भन्दा
शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, गोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री। चिठी शिक्षणका लागि शब्दपति, अर्थपति र वाक्यपति, लेखन नमुना वा ढाँचाहरू, प्रश्न सूची, गोजी तालिका र फलाटिन पाटी, विद्युतीय सामग्री जस्ता सामग्रीहरू चिठी शिक्षणका लागि प्रयोग गर्न सकिन्छ। चिठी शिक्षणका क्रियाकलाप प्रक्रिया। चिठीको परिचय, प्रकार र प्रयोजनबारे जानकारी गराउने। शिक्षकले चाहिँ चिठीको परिचय, प्रकार र प्रयोजनबारे जानकारी गराउनु पर्दछ। कक्षा कार्य र गृह कार्यको रूपमा अभ्यास गराउने। विद्यार्थीहरूलाई कक्षा कार्य र गृह कार्यको रूपमा अभ्यास गराएर पनि चिठी शिक्षणको क्रियाकलाप गर्न सकिन्छ। चिठीको स्वरूप र रचनाबारे जानकारी गराउने। विद्यार्थीहरूलाई चिठीको स्वरूप र रचनाको बारेमा जानकारी गराउनु पर्दछ। विषयवस्तु अनुरूप चिठी लेख्न लगाउने। विद्यार्थीहरूलाई विषयवस्तु अनुरूपका चिठीहरू लेख्न लगाएर पनि चिठी शिक्षणका क्रियाकलापहरू गर्न सकिन्छ। चिठी शिक्षणको मूल्याङ्कन। चिठी शिक्षणको मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्दा पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गर्ने। विद्यार्थीहरूलाई चाहिँ चिठी पढ्न लगाई सशर वाचन र शुद्ध उच्चारण क्षमताको मापन गरेर चिठी शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। श्रुति लेखन र मौखिक प्रश्नोत्तर गराउने। विद्यार्थीहरूलाई श्रुति लेखन र मौखिक प्रश्नोत्तर गरेर पनि मूल्याङ्कन गर्न सकिन्छ। शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाउने। विद्यार्थीलाई शब्दार्थ र वाक्यमा प्रयोग गर्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। भाव विस्तार वा व्याख्या गर्न लगाई लेखाचोखा गर्ने। भाव विस्तार र व्याख्या गर्न लगाएर पनि लेखाचोखा गर्न सकिन्छ। चिठीका प्रकार लेख्न लगाई मापन गर्ने। विद्यार्थीहरूलाई चिठीको प्रकार लेख्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। पुस्तकालय वा विद्युतीय सामग्रीबाट चिठी खोज्न लगाई मौखिक र लिखित रूपमा प्रस्तुत गर्न लगाउने। विद्यार्थीहरूलाई पुस्तकालय वा विद्युतीय सामग्रीबाट चिठी खोज्न लगाई मौखिक वा लिखित रूपमा प्रस्तुत गर्न लगाएर पनि चिठी शिक्षणको मूल्याङ्कन गर्न सकिन्छ। नम्बर 4, विधा र सिपको सम्बन्ध। विधा र सिपको सम्बन्ध के रहेका छन् भन्दा पाठ्यक्रमको आधारमा विधा निर्धारण हुन्छ भने विधाको आधारमा भाषिक सिप विकास, पाठ्यक्रमको आधारमा विधा निर्धारण हुन्छ भने विधाको आधारमा भाषिक सिपको विकास हुने हुँदा विधा र सिपको सम्बन्ध रहेको छ। विधाको आधारमा विषयवस्तु संयोजन हुन्छ भने त्यसको आधारमा भाषिक सिप संयोजन, विधाको आधारमा विषयवस्तु संयोजन र विषयवस्तुको आधारमा चाहिँ भाषिक सिपको संयोजन हुन्छ। विधा सामग्री हो भने त्यसको आधारमा भाषिक सिप शिक्षण, विधा सामग्री हो भने त्यसको आधारमा चाहिँ विधाको आधारमा भाषिक सिपको चाहिँ शिक्षण हुने हुन्छ। विधा पूर्ववर्ती स्थिति हो भने सिप उत्तरवर्ती, विधा चाहिँ पूर्ववर्ती स्थिति रहेको हुन्छ भने सिप चाहिँ उत्तरवर्ती रहेको हुन्छ। विधाहरू पृथकीकृत हुन्छ भने सिप एकीकृत हुन्छ। विधाहरूलाई चाहिँ पृथकीकृत रूपमा राखिएको हुन्छ भने सिप चाहिँ एकीकृत गरिएको हुन्छ। विधा रुचिपूर्ण हुन्छ भने सिप निरस हुन्छ। विधा विभिन्न विधाहरू भएका कारणले रुचिपूर्ण हुन्छ भने सिपलाई चाहिँ एकैचोटि शिक्षण गरिने हुँदा यो चाहिँ अलिक निरस हुन सक्छ। त्यसैले विधा र सिपको सम्बन्ध रहेको छ। 5, विधाका पाठहरूको पठन संस्कृति। पढ्ने बानी अन्तर्विषयक स्वनिर्देशित अध्ययन परम्परा नै पठन संस्कृति हो। पढ्ने बानी अन्तर्विषयक स्वनिर्देशित अध्ययन परम्परा नै पठन संस्कृति रहेको छ। व्यक्तित्वको चिन्तन शक्तिमा विकास। पठन संस्कृतिले चाहिँ व्यक्तित्वको चिन्तन शक्तिमा विकास गराउँदछ। पठन संस्कृतिको उपयोगिता, आवश्यकता। पठन संस्कृतिको उपयोगिता र आवश्यकता के रहेका छन् भन्दा पढ्ने बानी निरन्तरता दिन। विद्यार्थीहरूलाई चाहिँ पढ्ने बानीको निरन्तरता दिन पठन संस्कृतिको आवश्यकता रहेको छ। विषयवस्तुमा गहिरो ज्ञान हासिल गर्न। विद्यार्थीहरूलाई चाहिँ विषयवस्तुप्रति गहिरो ज्ञान हासिल गर्न पनि पठन संस्कृतिको आवश्यकता रहेको छ। तार्किक विश्लेषण क्षमताको विकास गर्न। विद्यार्थीहरूलाई चाहिँ तार्किक विश्लेषण क्षमताको विकास गर्न पनि पठन संस्कृतिको आवश्यकता रहेको छ। दक्ष जनशक्तिको विकास गर्न। दक्ष जनशक्तिको विकास गर्न। जीवन उपयोगी ज्ञान प्राप्त गर्न। विद्यार्थीहरूलाई जीवन उपयोगी ज्ञान प्राप्त गर्न। बहुबौद्धिताको विकास गर्न। विद्यार्थीहरूको बहुबौद्धिताको विकास गर्न। विविधतायुक्त विषयमा जानकारी राख्न। विद्यार्थीहरूलाई चाहिँ विविधतायुक्त विषयमा जानकारी राख्न। चिन्तनशील र सृजनशील बन्न। विद्यार्थीहरू चिन्तनशील र सृजनशील बन्न। आलोचनात्मक बन्न। विद्यार्थीहरू आलोचनात्मक बन्न पनि पठन संस्कृतिको आवश्यकता रहेको छ। पठन संस्कृति कम हुनाको कारण। पठन संस्कृति कम हुनाको कारण के रहेका छन् भन्दा औपचारिक पढाइलाई मात्र प्राथमिकता दिनु। विद्यार्थीहरूलाई चाहिँ औपचारिक पढाइलाई मात्र प्राथमिकता दिनु पठन संस्कृतिको कम हुनुको कारण रहेको छ। अनुत्पादन पढाइमा रुचि कम हुनु। अनुत्पादन पढाइमा चाहिँ रुचि कम हुनु पनि रहेको छ। पठन सामग्री किन्न आर्थिक अभाव। विभिन्न पठन सामग्रीहरू किन्न आर्थिक अभावको कारणले पनि पठन संस्कृतिको कम हुनुको कारण रहेको छ।
भाषिक पहुँच नहुनु, विभिन्न भाषिक पहुँच नहुनु, अन्तर्विषय ज्ञानलाई चासो नदिनु, सामग्री उपलब्ध नहुनु, पर्याप्त सामग्री उपलब्ध नहुनु, पुस्तकालयको अभाव हुनु, विभिन्न पुस्तकालयहरूको अभाव हुनु पनि पठन संस्कृतिको कम हुनुको कारण रहेको छ। पठन संस्कृति विकासका उपायहरू के रहेका छन् भन्दा पठन संस्कृतिप्रति समाजलाई सचेत गराउने, पठन संस्कृतिप्रति समाजलाई सचेत गराएर पनि पठन संस्कृतिको विकास गर्न सकिन्छ। पाठ्यपुस्तक बाहेकको पठन आवश्यक छ भन्ने धारणा जगाउने, पाठ्यपुस्तक बाहेकको पठन आवश्यक छ भन्ने धारणा जगाएर पनि पठन संस्कृतिको विकास गर्न सकिन्छ। उपहार र पुरस्कारमा पुस्तकको प्रयोग गरेर पनि पठन संस्कृतिको विकास गर्न सकिन्छ। पुस्तकालयहरूको व्यवस्थापन गर्ने, पुस्तकालयहरूको व्यवस्थापन गरेर अन्तर्क्रिया र छलफल राख्ने, विभिन्न अन्तर्क्रिया जस्ता छलफल जस्ता कार्यक्रमहरू राख्ने, खुला पठन प्रतियोगिता गराउने, विभिन्न खुला पठन प्रतियोगिताहरू गराएर प्रयोगात्मक र सृजनात्मक कार्यक्रम सञ्चालन गर्ने, विभिन्न प्रयोगात्मक सृजनात्मक कार्यक्रमहरू सञ्चालन गरेर पुस्तक नीतिलाई उपयुक्त किसिमले लागू गरेर पनि पठन संस्कृतिको विकास गर्न सकिन्छ। पठन प्रवाह क्षमता, लेख्य सामग्रीलाई निश्चित गतिका साथ शुद्ध, स्पष्ट र अर्थपूर्ण रूपमा हावभावसहित पढ्न सक्ने क्षमता। अलेख्य सामग्रीलाई चाहिँ निश्चित गतिका साथ शुद्ध, स्पष्ट र अर्थपूर्ण रूपमा हावभावसहित पढ्न सक्ने क्षमतालाई पठन प्रवाह क्षमता भनिन्छ। यसमा शुद्धता, बोध, गति, लयात्मकताको मुख्य भूमिका। पठन प्रवाह क्षमतामा चाहिँ शुद्धता, बोध, गति, लयात्मकताको चाहिँ मुख्य भूमिका रहेको हुन्छ। प्रारम्भिकदेखि उच्च तहसम्म पठन प्रवाह आवश्यक। प्रारम्भिक कक्षादेखि उच्च तहसम्म चाहिँ यो पठन प्रवाह क्षमताको चाहिँ आवश्यकता रहेको हुन्छ। पठन प्रवाह क्षमताको आधारभूत तत्त्वहरू के रहेका छन् भन्दा शुद्धता, बोध, गति, वेग, लयात्मक हावभाव। पठन प्रवाह क्षमताको आधारभूत तत्त्वहरूमा शुद्धता, बोध, गति, वेग, लयात्मक हावभाव जस्ता तत्त्वहरू चाहिँ रहेका हुन्छन्। पठन प्रवाह क्षमताको आवश्यकता औचित्य। पठन प्रवाह क्षमताको आवश्यकता औचित्य के रहेका छन् भन्दा छिटो र स्पष्ट रूपमा सामग्री पढ्न, विद्यार्थीहरूले चाहिँ छिटो र स्पष्ट रूपमा सामग्री पढ्न पठन प्रवाह क्षमताको आवश्यकता रहेको छ। विषयानुकूल हावभाव प्रदर्शन गर्न, विद्यार्थीहरूलाई चाहिँ विषयानुकूल हावभाव प्रदर्शन गर्न पनि पठन प्रवाह क्षमताको आवश्यकता रहेको छ। बोध क्षमताको विकास गर्न, विद्यार्थीहरूलाई बोध क्षमताको विकास गर्न, पठन गतिको विकास गर्न, विद्यार्थीहरूमा पठन गतिको विकास गर्न, ज्ञान र सिपको विकास गर्न, विद्यार्थीहरूलाई ज्ञान सिपको विकास गर्न, संज्ञानात्मक क्षमताको विकास गर्न, आत्मविश्वास बढाउन, भाषिक सिपको अभ्यास गर्न पठन प्रवाह क्षमताको आवश्यकता रहेको छ। पठन प्रवाह क्षमताको शिक्षण क्रियाकलाप। पठन प्रवाह क्षमताको शिक्षण क्रियाकलापहरू के गर्न सकिन्छ भन्दा सशर नमुना पठन, साझा पठन, समूह पठन वा जोडी पठन, स्वतन्त्र पठन। सशर नमुना पठन, साझा पठन, समूह पठन वा जोडी पठन, स्वतन्त्र पठन जस्ता क्रियाकलापहरू पठन प्रवाह क्षमताको शिक्षणमा गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अन्य सामग्रीका साथ उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।